Well, hello everyone. Again, welcome to our channel 361 Physics. And today we have brought a model question for class 11 Physics examination 2079. Okay, without wasting our time, let us begin with Group A. And as you know, this group include MCQ question. So let us read the first question, and the first question is related with the dimension formula, and here it is said that the dimensional formula for impulse is okay. So what is impulse? We should know that what is okay. So impulse impulse can be defined as the product of force and time. Okay, so the change of momentum is also known as the impulse. सो यसलाई हामी कुनै दुईटा तरिकाले सल्भ गर्न सक्छौँ. चेन्ज अफ मोमेन्टमबाट पनि हामीले यो देख्ने हो भने चेन्ज अफ मोमेन्टम मतलब मोमेन्टमकै युनिटको कुरा गर्छौँ. मोमेन्टमको युनिट के हुन्छ भन्दाखेरि मोमेन्टमको युनिटमा मास आउँछ एन्ड भेलोसिटी आउँछ. मासको डाइमेन्सन हुन्छ एम, भेलोसिटीको एलटी माइनस 1. यताबाट सल्भ गरे नि भयो. अरू यताबाट पनि सल्भ गर्दा हुन्छ. हामीले जहिले पनि याद राख्ने फोर्सको डाइमेन्सन एमएलटी माइनस 2 र यसको डाइमेन्सन हुन्छ टी. द्याट्स वाइ ओभरअल डाइमेन्सन हुने भयो एमएलटी माइनस 1. सो जुन वेमा गए पनि हुन्छ. सो करेक्ट एन्सर आई थिङ्क is B. Okay, so it is clear to everyone. Let us move to the question number B. And in this question it is said that an airplane is moving on a circular path with a speed of 200 km per hour. What is the change in velocity when plane covers one complete rotation of the circular path? यो मैले प्रिभियस एमसीक्यूमा पनि डिस्कसन गरिसकेँ. जस्तो के हुन्छ भन्दाखेरि यदि प्लेनले वान कम्प्लिट रोटेसन कभर गर्छ, जस्तो यहाँबाट सपोज स्टार्ट गरेको थियो र प्लेन फेरि के भयो भन्दाखेरि एउटा कम्प्लिट रोटेसनमा आइसक्यो. मतलब यहाँनिर हाफ रोटेसन हुन्छ. यदि यो क्वेसन सोधेको हाफ रोटेसन सोधेको भए बिकज अफ अपोजिट डिरेक्सन हामीले के गर्नु पर्थ्यो भन्दाखेरि भेलोसिटी के यो भिए भयो. यो पर्टिकुलरली यो पर्टिकुलरली एउटा डाइरेक्सन अपवर्ड डाइरेक्सन देखाउँछ. यो बी भन्ने पोइन्टमा यो ए भन्ने पोइन्टमा भेलोसिटी डाउनवर्ड छ भने रिलेटिभ भेलोसिटी अर चेन्ज अफ भेलोसिटी लिँदाखेरि हामी एड गर्थ्यौँ यो केसमा. तर कहाँ छ भन्दाखेरि जहाँको ती छ क्या है, जहाँको ती छ. जहाँको ती छ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि रिलेटिभ भेलोसिटीको कुरा गर्नु. चेन्ज अफ भेलोसिटी क्या, यहाँ वर्ड छ चेन्ज अफ भेलोसिटी. चेन्ज अफ भेलोसिटी कति भयो त, यहाँ यो डाइरेक्सनमै मुभ स्टार्ट भएको थियो र यो डाइरेक्सनमा के भइरहेछ भने वान रोटेसन पछाडि फेरि त्यही डाइरेक्सनमा पुग्यो. सो चेन्ज अफ भेलोसिटी हामीले रिलेटिभ भेलोसिटीको सेन्समा यसलाई सल्भ गर्नुपर्छ. चेन्ज अफ भेलोसिटी द्याट मिन्स रिलेटिभ भेलोसिटी भनेको के भयो भन्दाखेरि भिए माइनस भिबी. सपोज फर्स्ट केसको लागि ए र सेकेन्ड केसको लागि हामी सी भनिदिउँ न, यहाँ बी अलरेडी लेखेको छ त्यसैले. सो भिए माइनस भिसी हुन्छ विच इज इक्वल टु 200 माइनस 200 जस्तो हुन्छ विच इज इक्वल टु 0 किलोमिटर पर आवर है. सो 0 किलोमिटर पर आवर यसको करेक्ट एन्सर हुनुपर्छ. एन्ड लेट अस मुभ टु द क्वेसन नम्बर 3. र क्वेसन नम्बर 3 ले के भन्दैछ हेरौँ. क्वेसन नम्बर 3 ले भन्दैछ द ग्राफ बिट्विन भेलोसिटी एन्ड टाइम रिप्रेजेन्टेसन. यो ग्राफको नेचर छ. अब हेरौँ, हामीलाई थाहा छ यहाँ के छ, यो डाइरेक्सन अफ भेलोसिटी इन्क्रिजमेन्ट अफ भेलोसिटी हो, यो टाइम ल्याप्स हो. अब हामीले के बुझ्नुपर्छ भने भेलोसिटी इन्क्रिजमेन्टको डाइरेक्सन यो हो भने अहिलेको ग्राफले के भन्दैछ भने भेलोसिटी घट्दैछ टाइम अनुसार, भेलोसिटी युनिफर्मली घट्दैछ. यसको मिनिङ के हो भन्दाखेरि यसले रिटार्डेसन रिप्रेजेन्टेसन गर्दैछ. त्यसैले एन्सर डी इज करेक्ट एन्सर है. यसको एक्सप्लानेसन मैले एउटा एमसिक्यूमा फर्स्ट अर सेकेन्ड एमसिक्यूमा गरेको छु, हेर्दा हुन्छ. 4 नम्बर क्वेसनले भन्दैछ टु बडिज of masses m and 4m are moving at equal momenta, then ratio of their kinetic energy will be है. अब काइनेटिक एनर्जीलाई लेखौँ पहिला. काइनेटिक एनर्जी इक्वल टु हाफ एमबी स्क्वायर. यसलाई हामी यसरी 1/2m अनि एम स्क्वायर भी स्क्वायर लेख्न सक्छौँ. यसलाई 1/2m अनि यसलाई पी स्क्वायर लेख्न सकिन्छ.
p is the momentum, mv लेख्न सकिन्छ है। अब यो फर्स्ट केसको लागि काइनेटिक एनर्जी एजुम गर्दियौं, फर्स्ट केसको लागि 1, त्यसो भए p स्क्वायर और 1 लेखे पनि हुन्छ र मास 2m छ। सेकेन्ड केसको लागि काइनेटिक एनर्जीको एक्सप्रेसन लेख्ने हो भने, सेकेन्ड केसको लागि एक्सप्रेसन लेख्ने हो भने यो हुन्छ हाम्रो p स्क्वायर मोमेन्टम इज सेम भनेको छ 2 टाइम्स अफ 1 सेकेन्ड 4m यस प्रिभियस मास भन्दा 4 टाइम्स अफ मास इन्क्रिज गरेको छ। यसलाई प्रोपरली अरेन्ज गर्नु त के हुने रहेछ, p स्क्वायर बाइ 2m छदैछ र यहाँ एडिसनल कुरा आयो क्या 1/4। यो हेर्ने हो भने यो इनिशियल काइनेटिक एनर्जी जस्तै छ। सो इनिशियल काइनेटिक एनर्जी जस्तो काइनेटिक एनर्जी फर सेकेन्ड केस इज इक्वल टु 1/4 टाइम काइनेटिक एनर्जी फर्स्ट, यो फर्स्ट केस जस्तो भयो। सो फर्स्ट इज टु सेकेन्ड हामीलाई के भन्दैछ भने द रेसियो अफ काइनेटिक एनर्जी फर्स्ट इज टु सेकेन्ड हामीले लेख्ने हो भने के हुन जान्छ भन्दाखेरि काइनेटिक एनर्जी फर फर्स्ट टु द काइनेटिक एनर्जी फर सेकेन्ड, हामीलाई जुन अर्डरमा सोधेको हुन्छ त्यही अर्डरमा हामी सक्दो ट्राई गर्नुपर्छ सल्भ गर्न। सो 4:1 हुन्छ, फर्स्ट इज द करेक्ट एन्सर है। फर्स्ट इज टु सेकेन्ड सोधेकोले हामीले यो लेख्यौं, सेकेन्ड इज टु फर्स्ट भनेको भए हामीले अर्को एन्सर पनि सेलेक्ट गर्दा हुन्छ। यो आई थिंक क्लियर भयो। Let us move to the question number 5, and in this question it is given that which is the correct incorrect expression for the power, कुन चाहिँ इनकरेक्ट एक्सप्रेसन हो भनेर सोध्दैछ। सो यहाँनिर हेर्ने भने पावरलाई वर्क बाइ टाइम, त्यसै गरी वर्क डनलाई फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम, र यसलाई फर्दर हामी के पनि मोडिफाई गर्न सक्छौं भन्दाखेरि फोर्स एज इट इज डी बाई टी विच इज इक्वल टु फोर्स इन्टु भेलोसिटी हुन्छ। मतलब फर्स्ट पनि ठिक छ, सेकेन्ड पनि ठिक छ, थर्ड पनि ठिक छ, मतलब करेक्ट एक्सप्रेसन हो। इनकरेक्ट भनेपछि लास्टको एक्सप्रेसन हुने भयो। सो यो पनि क्लियर छ आई थिंक। अब हामी अर्को क्वेशनतिर जाउँ। अर्को क्वेशनमा के भनेको छ हेर्दै जाउँ। विच इज इनकरेक्ट स्टेटमेन्ट, फेरि इनकरेक्ट स्टेटमेन्ट भन्ने कुरा आइरहेछ है। द फोकल लेन्थ फर ग्रीन कलर अफ लाइट इज मोर देन द्याट अफ ब्लू कलर अफ लाइट, द फोकल लेन्थ अफ रेड कलर इज मोर देन द violet कलर, द फोकल लेन्थ अफ orange इज मोर देन द indigo, द फोकल लेन्थ अफ येलो इज लेस देन द ब्लू भनिरहेछ। अब यसको लागि हामीले के हेर्नुपर्छ भन्दाखेरि सरी ओके यो सिक्वेन्स याद राख्नुपर्छ। दिस इज BIB है। यो सिक्वेन्स भनेको स्पेक्ट्रल सिरिजको सिक्वेन्स हो भिजिबल लाइटको लागि। र हामीलाई के थाहा छ भने एज वी मुभ डाउनवर्ड देन वेभलेन्थ डिक्रिजेस, एज वी मुभ अपवर्ड देन वेभलेन्थ इन्क्रिजेस, यो हामीलाई थाहा छ। र अर्को कुरा के थाहा छ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स इज इन्भर्सली प्रोपोर्सनल विथ द वेभलेन्थ, कुर्सी फर्मुलाले यो कुरा दिन्छ। त्यस पछाडि अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि नि यदि सम्झिन्छौँ भने लेन्स मेकर फर्मुलाले पनि के भन्छ हामीलाई, के भन्छ भने रिफ्र्याक्टिभ इन्डेक्स इज 1/μ-1 यस्तो एक्सप्रेसन आउँछ इफ यु अरेन्ज द्याट पर्टिकुलर एक्सप्रेसन है। यो एक्सप्रेसनलाई 1/f के लेट मी राइट इट दिस प्रोपरली 1/f μ-1 1/r1 + 1/r2 यसलाई प्रोपरली अरेन्ज गर्ने हो भने हामी यो कन्डिसनमा आउँछौँ, कन्क्लुजनमा आउँछौँ। सो यो सबै कन्क्लुजनलाई एकै ठाउँमा मिलाउने हो भने फर्स्ट लेट मी रब दिस पार्ट ओके, एकै ठाउँमा मिलाउने हो भने सबै कन्क्लुजनलाई हामीले के गर्न सक्छौँ भने रिफ्र्याक्टिभ इन्डेक्स इज इन्भर्सली प्रोपोर्सनल विथ वेभलेन्थ, फोकल लेन्थ इज अल्सो इन्भर्सली प्रोपोर्सनल विथ द रिफ्र्याक्टिभ इन्डेक्स, और यसो गरिदिउँ यसलाई वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल विथ रिफ्र्याक्टिभ इन्डेक्स, फोकल लेन्थ इज अल्सो इन्भर्सली प्रोपोर्सनल विथ रिफ्र्याक्टिभ इन्डेक्स, द्याट्स वाइ फोकल लेन्थ इज सपोज टु बी डाइरेक्टली प्रोपोर्सनल विथ वेभलेन्थ। अब यसबाट के थाहा हुन्छ भने जसको वेभलेन्थ बढी छ त्यसको फोकल लेन्थ पनि बढी हुन्छ, जसको वेभलेन्थ कम छ त्यसको फोकल लेन्थ पनि कम हुन्छ। अब हेर्दै जाउँ कसको वेभलेन्थ बढी हुने रहेछ भन्दाखेरि रेडको बढी हुने रहेछ, अरेन्ज मतलब यो ग्रीन भन्दा तलको यदि नाम छ भने यिनीहरू सबको वेभलेन्थ कम नै छ, इभन ग्रीनको पनि वेभलेन्थ कम छ। सो हामी कम्पेयर गर्नुपर्छ यसको लागि कुन चाहिँ इनकरेक्ट हो। फोकल लेन्थ अफ ग्रीन इज मोर देन ब्लू, यस बिकज ग्रीनको वेभलेन्थ ब्लू भन्दा
बढी हुन्छ, स्लाइटली भए पनि बढी हुने रहेछ। फोकल लेन्थ फर रेड इज मोर देन भयोलेट, यस रेड एकदम र भयोलेट लास्ट टप एन्ड बटममा छ, त्यसो भए पनि करेक्ट छ। द फोकल लेन्थ अफ orange इज मोर देन द्याट अफ इन्डिगो, हेरौँ, यस दिस इज अल्सो करेक्ट। त्यसो भए लास्ट वान आई थिङ्क इनकरेक्ट छ। फोकल लेन्थ अफ येलो इज लेस देन द्याट अफ ब्लू कलर, येल्लो इज लेस देन पोसिबल छ त, यहाँनिर येल्लोको फोकल लेन्थ ब्लू भन्दा कम, यो पोसिबल छैन किनभने यसको वेभलेन्थ ब्लूको वेभलेन्थ कम छ, फोकल लेन्थ पनि कम, येल्लोको वेभलेन्थ बढी, फोकल लेन्थ पनि बढी हुन्छ। सो यो इनकरेक्ट स्टेटमेन्टको लागि करेक्ट एन्सर चाहिँ यो अप्सन डी। ओके, नाउ लेट मी रब दिस। Now we are moving towards the question number 8 है। क्वेशन नम्बर 8 तिर हामी जाँदैछौँ र क्वेशन नम्बर 8 ले केही कुराहरू भन्दैछ, हेरौँ के भन्छ। ओके, यो क्वेशन नम्बर 8 ले भन्दैछ रे अफ लाइट आफ्टर पासिङ थ्रु द अप्टिकल सेन्टर अफ लेन्स, लेन्सको अप्टिकल सेन्टरबाट, दिस इज अप्टिकल सेन्टर, यो भयो प्रिन्सिपल एक्सिस, रे यहाँबाट पास भएर गयो भने विदाउट बेन्डिङ जान्छ, हामीलाई थाहा छ बिकज प्यारल रे अफ लाइट मात्र बेन्ड भएर जाने हो। त्यसैले गर्दाखेरि हामीले यो कन्सेप्टलाई अप्लाई गर्छौँ। त त्यसो भए यो कन्सेप्टलाई अप्लाई गर्दाखेरि हामीले के थाहा पाउँछौँ भने पासेस टुवर्ड्स द फोकस नट पोसिबल, डेभिएट्स अवे फ्रम द फोकस यो पनि छैन, पासेस अनडेभिएटेड, यस सो सी इज द करेक्ट एन्सर है। अब हामी क्वेसन नम्बर 9 तिर जान्छौँ। क्वेसन नम्बर 9 ले के भन्छ भने नि, हेरौँ के भन्दैछ क्वेसन नम्बर 9 ले। क्वेसन नम्बर 9 ले भन्दैछ the value of velocity of light in vacuum this much when it passes through a medium having refractive index, this shorthand notation for refractive index r dot I 1.5, then the value its velocity is, so we know that refractive index is equal to c by v, velocity of light in vacuum, velocity of light in the particular medium. So we have to calculate the velocity of light in given medium, which is equal to c by mu, and it can be written as 3 into 10 is power 8 divided by 1.5, 1.5 को ठ्याक्कै डबल हो, त्यसैले 2 into 10 is power 8 around भ्यालु छ भने it will be the correct answer, हेरौँ, yes, good. So D number हाम्रो correct answer हो। लास्ट सेकेन्ड लास्ट क्वेसनमा तिर जाउँ। इफ द लेन्थ अफ वायर इज मेड टू-फोल्ड, टू-फोल्ड को मतलब हुन्छ दुई गुना है। इफ द लेन्थ अफ वायर इज मेड टू-फोल्ड अफ इट्स ओरिजिनल लेन्थ देन इट्स रेसिस्टेन्स, अब लेन्थ अफ वायर हेर्ने है, रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल विथ लेन्थ, थाहा छँदैछ, लेन्थलाई 2 टाइम्स बढाउन साथ रेसिस्टेन्स पनि 2 टाइम्सले के हुन्छ, इन्क्रिज हुन्छ, सो हाम्रो यसको करेक्ट एन्सर हुन्छ इन्क्रिज बाई 2 टाइम्स। ओके, कन्डिसन के हो, एरिया अफ क्रस सेक्सन कन्स्ट्यान्ट हुनुपर्छ, त्यो पनि बुझ्नुपर्छ, मेटेरियल पनि के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ, उस्तै हुनुपर्छ एउटै। पी टाइप अफ सेमिकन्डक्टर इज फर्म बाई डपिङ विथ पी फर होल, ओके दिस इज फर होल, होल भनेपछि के हुनु पर्यो भन्दाखेरि जस्तो सिलिकनमा 4 वटा इलेक्ट्रोन छ, यसलाई 5 वटा भएको चिजले, 5 वटा इलेक्ट्रोन भएको चिजले डप गर्दाखेरि त 4 1 2 3 4 1 2 3 4 5 यो 4 वटा त शेयरिङ हुने भयो इजिली, सो फ्री इलेक्ट्रोन पो बच्ने भयो। त्यसो भए 5 वटा 4 वटा भन्दा बढीले के बनाउँछ, एन टाइप बनाउँछ, एन टाइप। त्यसो भए के हुनुपर्छ, 4 वटा भन्दा कम हुनुपर्छ पी टाइप बन्नको लागि है। त्यसैले गर्दाखेरि 4 भन्दा कम भनेपछि 3 2 1 जस्तो नेचर आउनुपर्छ, हेरौँ के हुने रहेछ। ट्राइभ्यालेन्ट, ओ फर्स्ट एन्सर इज करेक्ट एन्सर। ट्राई भनेको 3, टेट्रा भनेको 4, पेन्टा भनेको 5, हेक्सा भनेको 6। ओके, सो यो भयो हाम्रो अब्जेक्टिभ क्वेसन को सल्युसन। ओके, नाउ वी क्यान डू मोर क्वेसन्स। ओके, फर्स्ट let me change this page. Okay, now we are moving towards the group B, र group B मा के छ भनेर हेरौँ। group B मा छ क्वेसन नम्बर फर्स्ट मा why Newton's second law of motion is known as quantitative law, explain it भनिरहेछ। सो हामीले यसमा के बुझ्छौँ भने सेकेन्ड लले के दिन्छ, फर्मुला दिन्छ, F equal to ma दिन्छ
Okay, so F equal to ma. So by using this particular expression we can measure the exact value of force acting on any object. अरु दुईटा लले यो कुरा दिदैन, त्यसैले हामीले के भन्नुपर्छ भन्दाखेरि न्यूटन सेकेन्ड ल गिव्स द proper way or proper formulation to measure the amount of force acting on any body or any object. That's why Newton's second law is known as what? Quantitative law. Okay, so I think you cleared छ सबैलाई बुझ्ने गरी। अब हामी जाउँ नेक्स्ट क्वेसन यसको सेकेन्ड पार्टमा। अ बोय ड्रप्स अ बल अफ दिस मच फ्रम हाइट अन स्ट्राइकिङ अन द ग्राउन्ड इट रिबाउन्ड्स इन 0.1 सेकेन्ड विथ द 2/3 of its of the velocity with which it struck on the ground. Calculate the force on the ball due to the impact. बुझ्ने क्वेसन है। म अलिकति क्विकली पढिरहेको छु बिकज यहाँनिर धेरैभन्दा धेरै क्वेसन सल्भ गर्ने हामी ट्राई गर्दैछौँ। यहाँ क्वेसनले भन्दैछ हेरौँ ल, यो एउटा अब्जेक्ट 40 मिटर हाइटबाट ड्रप गरेको छ, 40 मिटर हाइटबाट ड्रप गरेको छ। यो अब्जेक्टको मास दिएको छ, मास अफ अब्जेक्ट 0.1 केजी छ। ड्रपको मतलब बुझिहाल्ने, इनिशियल भेलोसिटी 0 मिटर पर सेकेन्ड, त्यो सबैले थाहा भयो। अब के भन्दैछ भने नि रिबाउन्ड भयो अरे क्या, यहाँ ठोक्यो, ठोकिएर रिबाउन्ड भयो अरे। रिबाउन्ड यो यति ड्युरेसन चाहिँ 0.1 सेकेन्ड छ अरे। रिबाउन्ड भयो, रिबाउन्ड भइसकेपछि के भन्दैछ भने क्याल्कुलेट द फोर्स अन द बल ड्यू टु द इम्प्याक्ट। अब यहाँले ठोकिएपछि त पक्कै पनि यो ग्राउन्डमा ठोकिएको छ भने ग्राउन्डले पक्कै पनि के प्रोभाइड गर्छ भने रियाक्सन प्रोभाइड गर्छ। ग्राउन्ड हो भने ग्राउन्डले रियाक्सन प्रोभाइड गर्छ। त्यसो अब रियाक्सन कति भन्ने कुरा हामीले निकाल्नु पर्ने छ। अब यो रियाक्सन अर इम्प्याक्ट भन्ने कुरा चाहिँ केले दिन्छ भने चेन्ज अफ मोमेन्टमले दिन्छ, र जसलाई हामी इम्पल्स भन्छौँ, जुन भनेको एफ इन्टु टी अर एभरेज फोर्स इन्टु टाइम पनि भन्न सकिन्छ यसलाई। ठिक छ, इनिसियली यहाँबाट ड्रप भयो, यो पोजिसनमा आयो, यहाँ केही न केही भेलोसिटी छ, सपोज गरौँ यसलाई v1 भनिदिने हो भने वी क्यान राइट हियर v इक्वल टु अर v1 इक्वल टु u प्लस gt बिकज यो ड्रप हुँदैछ। तर प्रब्लम के छ भने यो फर्मुला लगाउँदाखेरि u त 0 लेखौँला, g पनि लेखौँला, तर t थाहा छैन। यो t भनेको रिबाउन्डको टाइम होइन, यहाँदेखि यहाँसम्म खस्ने टाइम हो। त्यसो भए अब यो फर्मुला प्रोपर फर्मुला भएन है। सेलेक्सन अफ फर्मुला पनि अलिकति म सिकाउन खोज्दैछु। त्यसो भए अब के गर्ने, हाइट दिएको छ, हाइट भएको फर्मुला के होला भन्दाखेरि हाइट छ तर टाइम छैन। त्यसो भए हाइट छ टाइम छैन भने फर्मुला हुन्छ v स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2gh हुन्छ। यसलाई 1 लेख्ने भने 1 एन्ड देन यो 0 हुन्छ। त्यसो भए हामीले यहाँनिर के लेख्न पायो भने v1 स्क्वायर इक्वल टु 2gh र v इक्वल टु हुन्छ v1 इक्वल टु रुट अन्डर 2gh। यहाँ h को भ्यालु g को भ्यालु युज गरिसकेपछि v1 को भ्यालु आउँछ, द्याट मिन्स स्ट्राइकिङ, यहाँ स्ट्राइक हुँदाखेरिको भेलोसिटी आउँछ। यो थाहा भयो। यसलाई मासले मल्टिप्लाई गर्ने हो भने mv1 यदि लेख्ने हो भने स्ट्राइक हुँदाखेरिको मोमेन्टम दिन्छ। अब हामी जाउँ अर्को केसमा। अब रिबाउन्ड हुँदाखेरि, रिबाउन्ड यहाँदेखि ठोकेर फर्क्यो यो ठाउँमा, यहाँको भेलोसिटीलाई मानौँ v2 मान्ने हो भने v2 इज इक्वल टु कति भनेको छ, यहाँ हेर्ने क्लियरली भनेको छ विथ द 2/3 अफ द भेलोसिटी विथ विच इट स्ट्रक अन द ग्राउन्ड भनेको v2 इज 2/3 टाइम्स v1। सो v2 पनि थाहा भयो। v2 जब थाहा भयो त्यस पछाडि हामीले यसलाई इजिली युज गर्न पाउँछौँ। v2 थाहा हुनासाथ यो युज गर्न पाइयो। के को लागि युज गर्न पाइयो भने यो युज गर्न पाइयो सेकेन्ड मोमेन्टम p2 को लागि हामी युज गर्न पाउँछौँ है। p2 को लागि हामीले mv2 भनेर युज गर्न पाउँछौँ। ओके, सो यो p1 माइनस p2 लेख्दा नि फरक पर्दैन। p2 माइनस p1 नेगेटिभ आएको छ भने डाइरेक्सन हामीले अपोजिट सेन्समा लियो भन्ने कुरा बुझ्न सकिन्छ। सो यसलाई p1 माइनस p2 और p2 माइनस p1 भन्दा भयो। p1 माइनस p2 इक्वल टु यो फर्मेटमा पनि युज गर्न पाइन्छ है। सो अब हामीले इम्प्याक्ट भनेको यो एभरेज फोर्स यो कति भनेर सोध्दैछ। सो इजिली क्याल्कुलेसन गर्न सक्यो। p1 माइनस p2 इक्वल टु f एभरेज इन्टु t। अब यो t भनेको कति हो 0.1, p1 p2 सबै थाहा छ। हामीले इजिली यहाँबाट भ्यालुहरू सब्स्टिट्युसन गरेर इम्प्याक्ट निकाल्न सक्छौँ।
ओके सो यति गर्यो भने यो क्वेशन सल्भ हुन्छ अब हामी यसकै अर पार्टमा जान्छौँ अर पार्टले के भन्दैछ हेरौँ अर पार्टले समथिङ प्रोजेक्टाइलसँग रिलेट गर्दैछ जस्तो छ हेरौँ वाट इज अ प्रोजेक्टाइल मोसन प्रोजेक्टाइल मोसन भनेको कसरी डिफाइन गर्न सकिन्छ भने if we throw an object to the air then it if it will move under gravity then that particular object or the motion of that particular object is known as projectile motion यसरी लेख्दाखेरि यो सल्भ भइहाल्छ a path of projectile thrown at an angle with a horizontal is hyperbolic in nature is the statement is correct if not comment your answer with proper calculation है अब यहाँनिर यसको यो पार्टको सल्युसनको लागि कन्डिसन भनेको छ विथ एन एंगल त्यसो भए हामीले सबभन्दा पहिला यसरी विथ एन एंगल सपोज यु हो यहाँनिर थीटा एंगल बनाएको छ यसको पाथ यस्तो छ भन्छौँ अनि यस यो ओरिजिन भयो यहाँबाट सपोज एक्स डिस्टेन्स कभर गर्छ यहाँबाट हाइट वाइ एचिभ गर्छ यो कुनै एउटा पोइन्टमा जाँदाखेरि हैन यो पोइन्टमा जाँदाखेरि यो हाइट यति एचिभ गर्छ है त त्यसो यो पोइन्टमा पुग्ने टाइम कति त स्मल टी एजुम गर्छौ भने डिस्टेन्स ट्राभल इक्वल टु अब यो ठाउँमा सरी यहाँ म क्लियरली ड्र गर्न खोज्छु यहाँ भेलोसिटी देखेको छैन यस दिस इज यु यसको होरिजेन्टल कम्पोनेन्ट हामी लिन्छौँ यो भनेको यु कस थीटा हुन्छ भर्टिकल कम्पोनेन्ट हुन्छ यु साइन थीटा हुन्छ है अनि हामीलाई थाहा छ यु कस थीटामा के हुन्छ भन्दाखेरि यो होरिजेन्टल कम्पोनेन्ट त्यसैले होरिजेन्टल कम्पोनेन्टमा जी को इफेक्ट हुँदैन ओके त्यसैले हामीले के लेख्छौँ यहाँ सिम्पली यु कस थीटा टाइम्स टी र यो भर्टिकल कम्पोनेन्टमा इनिशियली त के छ जिरो भेलोसिटी छ नि त सरी नट यहाँनिर यसरी बुझ्दा हुन्छ यसलाई हामीले वाइ लेख्छौँ है एकछिन यहाँ बुझ्ने एन्ड यहाँ के लेख्छौँ युटी माइनस हाफ जीटी स्क्वायर लेख्छौँ र यो युवाई लेखिन्छ कति बुकहरूले दिन्छ है सो यसको इनिशियल भेलोसिटी कति छ यु साइन थीटा एजुम गरेको छ हामीले सो यु साइन थीटा टाइम्स टी माइनस 1/2 जी t square भयो if you use this particular equation then we can write here x by u cos theta यसलाई यहाँनिर र यसलाई यहाँ पनि सरी यहाँ अप्लाई गर्ने हो भने हामीले y इक्वल टु y इक्वल टु एक्स स्क्वायर टाइपको अब समथिङ एक्स स्क्वायरले सल्भ गर्दै जाने हो भने एक्स स्क्वायर टाइपको सेकेन्ड अर्डर इक्वेसन पाउँछौँ र जहिले पनि सेकेन्ड अर्डर इक्वेसनले हामीलाई के दिन्छ भने y इक्वल टु एक्स स्क्वायर अर ए टाइम्स एक्स स्क्वायर यस्तो टाइपको इक्वेसनले हामीलाई के दिन्छ नेचर अफ प्याराबोला दिन्छ त्यसैले अब हामीले यति गरेपछि कन्क्लुजन भन्छौँ कि दिस इज सेकेन्ड अर्डर इक्वेसन एन्ड इट अलवेज रिप्रेजेन्ट्स द प्याराबोलिक पाथ प्याराबोला द्याट्स वाइ द स्टेटमेन्ट गिभन हियर इज इनकरेक्ट भन्न सकिन्छ है यसरी यसलाई सल्भ गर्ने अब त्यसकै न्युमेरिकल पार्ट छ सो त्यसको न्युमेरिकल पार्ट हामी हेर्न सक्छौँ हेरौँ के रहेछ न्युमेरिकल पार्टमा चाहिँ यहाँनिर a boy claimed that he can throw a ball at a distance of more than 86 meters sorry after throwing the ball at an angle of 60 degree with the horizontal and with the velocity of this much check whether his claim is right or wrong यसले के भन्दैछ भने एउटा मान्छेले ठीक छ बल फाल्दाखेरि क्लेम के गर्यो भने होरिजेन्टल सँग 60 डिग्री को एंगलमा फाल्दा उसले 886 मिटर फाल्न सक्छ अरे है यति फाल्न सक्छ त्यसो भए यो उसको क्लेम ठीक छ कि छैन भन्ने कुरा सोधिरहेछ त यो होरिजेन्टल डिस्टेन्स भनेको हामीलाई थाहा छ रेन्ज हो u स्क्वायर साइन सरी साइन ओके लेट मी राइट इट ओके साइन 2 थीटा बाइ जी यो फर्मुला हो हैन अब यसलाई यो फर्मुलालाई हामीले युज गरौँ यो फर्मुलालाई युज गरेर जस्तो यहाँ थीटाको ठाउँमा 60 हालेर u को ठाउँमा 100 हालेर अनि j को ठाउँमा 10 हालेर यो सबै हालेर हेर्ने हो भने हाम्रो इफ 886 जस्तो भ्यालु आयो भने उसको क्लेम ठीक छ हैन 886 भन्दा लेस भ्यालु आयो भने उसको क्लेम रङ छ अब एंगल 60 भनेको छ भने यदि म्याक्सिमम रेन्जको भ्यालु यति भयो भने त ठिकै हो
हैन म्याक्सिमम रेन्ज भन्दा कम हो भने बिकज 45 डिग्रीमा फाल्दाखेरि मात्र सबभन्दा टाढा जान्छ भन्ने कुरा थाहा छ हामीलाई तर अब 60 मा छ भने पनि यो 45 भन्दा कम आयो भने ठिकै हो हैन भने हामीले उसको क्लेम रङ छ भन्ने बुझ्छौं के अब हामी अर्को क्वेशन तिर मुभ हुन्छौं र अर्को क्वेशनले के भन्दैछ हेर्दै जाउँ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 ले के भन्दैछ हेरौँ ल क्वेशन नम्बर 2 ले भन्दैछ इज देयर एनी रिलेशनशिप बिट्विन द कोएफिसिएन्ट अफ लिनियर एन्ड सुपरफिशियल एक्सपान्सन एक्सपान्सिभिटी यहाँ अलिकति यो वर्डमा अलिकति प्रब्लम छ अब्जेक्ट राइट इट अब थाहा छ हामीले लिनियर एक्सपान्सनलाई एक्सपान्सिभिटीलाई अल्फा र सुपरफिशियललाई बीटा लेख्छौं र अल्फा र बीटाको एक्सप्रेसन हामीलाई थाहा छ के हुन्छ भन्दाखेरि सुपरफिशियल एक्सपान्सन इज 2 टाइम्स अफ लिनियर एक्सपान्सन भन्ने थाहा छ हैन त्यसैगरी इन एन एक्सपेरिमेन्ट हामी एक्सपेरिमेन्ट इट इज फाउन्ड दैट द टाइम पिरियड सिम्पल पेन्डुलम इज चेन्जेस फ्रम 4 सेकेन्ड टु 2 सेकेन्ड as pendulum is taken to Sahara Desert from the Mount Everest is the result of the experiment is correct discuss your answer with the required expression भन्दैछ है के हो भने नि सिम्पल कुरा हो जस्तो सहारा डेजर्ट एभरेस्ट भन्नुको कारण टेम्परेचरको भेरिएसन जस्तो हामीलाई थाहा छ माउन्ट एभरेस्ट र सहाराको कुरा किन यहाँ हालिएको छ भने ओके लेट मी रब दिस ओके सहारा को कुरा किन हालिएको छ भन्दाखेरि यो मैले यहाँ लेख्न खोजेको कुरा टेम्परेचरको भेरिएसन सहाराको कुरा किन लेख्न खोजेको भने हामीले बुझ्नुपर्छ माउन्ट एभरेस्टको टेम्परेचर कम हुन्छ सहाराको टेम्परेचर कम्प्यारेटिभमा बढी हुन्छ है र हामीलाई थाहा छ सिम्पल पेन्डुलमको टाइम पिरियड 2 पाई रुट अन्डर एल बाई जी हुन्छ फेरि एल भनेको सेकेन्ड लेन्थ जुन एक्सपान्सन भएको लेन्थ हुन्छ 1 प्लस अल्फा डेल थीटाले एक्सप्रेस गर्न सक्छौं अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि टेम्परेचर बढ्यो भने लेन्थ पनि बढ्छ लेन्थसँग टाइम पिरियड के छ डाइरेक्टली प्रोपोर्सनल छ त्यसो भए लेन्थ बढ्दाखेरि टाइम पिरियड पनि के हुन्छ बढ्छ टाइम पिरियड बढ्नुको मतलब के हो भन्दाखेरि घडीले अब टाइम स्लो देखाउँछ है वान कम्प्लिट ओसिलेसन गर्न लाग्ने समयलाई टाइम पिरियड भन्छौं नि त पहिला सर्ट लेन्थ भयो भने छिटो छिटो ओसिलेसन हुन्छ लङ लेन्थ भयो भने बिस्तारै ओसिलेसन हुन्छ बिस्तारै ओसिलेसन हुनुको अर्थ के हो भन्दाखेरि यसलाई बढी टाइम लागेको हैन तर यहाँ के भनेको छ 4 सेकेन्डबाट 2 सेकेन्डमा घट्यो अरे त्यो त लजिकली ठीक छैन त्यसो भए हामीले यसलाई के भन्नुपर्छ भन्दाखेरि as we know the temperature of Sahara desert is more than the temperature of Mount Everest and also the time period is directly proportional with length and due to the high temperature the length of simple pendulum will increase in the Sahara desert that's why its time period also increases and due to which the time period of simple pendulum must be more than 4 seconds that's why this experiment is wrong or incorrect भन्दिने भइहाल्यो काम अब हामी जान्छौं अर्को क्वेशन तिर अर्को क्वेशन ले के भन्दैछ भन्दाखेरि हेरौं के रहेछ के क्वेशन नम्बर 3 okay 3 the specific heat capacity of ice this much if we make a block of ice having 100 kg mass then its specific heat capacity changes or remains same explain it अब सिम्पल यो बुझाएको कुरा मात्र सोधेको छ स्पेसिफिक हिट capacity depends only on nature of material it depends only on the nature of material that's why if we take 1 kg of ice or 100 kg of ice or even 1000 kg of ice its specific heat capacity remains constant है यो बुझ्यो होला अब हामी त्यसकै अरु पार्ट्सहरुमा जान्छौं र अरु पार्टमा के छ हेरौं
अर्को पार्टमा छ for the calculation of amount of heat required to melt an ice of mass this a student has used this particular formula q equal to ms dt is the calculation done by him is correct explain your view with required expression हेर के भन्ने भन्दाखेरि यसको लागि कि the expression used by him or her or by the student is ms dt. But as we know, for melting process, the temperature remains constant. Temperature remains constant. That's why the expression used by him cannot be used here because dt is practically equal to 0. है सेम constant छ भने त डिफरेन्स कति हुन्छ त 0 हुन्छ. That's why we have to use here special formula for fusion or melting process which is equal to MLF, latent heat of fusion. यति कुरा लेखेपछि यसको एन्सर पनि पुग्छ है. अब हामी अर्को क्वेशनतिर जाउँ र अर्को क्वेशन त्यसकै थर्ड पार्ट छ can three state of substance exist at a time discuss it with suitable example भनेको छ जस्तो 3 यस यसलाई 1 मार्क क्वेशन हो त्यसैले हामीले सिम्पल भनिदिन्छौँ yes 3 state of a substance can coexist if the point is its triple point मा के हुन्छ solid and liquid as well as vapor form यो तीनटै के हुन्छ coexistence हुन्छ. ओके सो यो भयो हाम्रो 3 नम्बरको क्वेशन. फर्दर अरु क्वेशन्सहरु हामी अर्को भिडियोमा सल्भ गर्छौं. सो कीप कनेक्टेड and subscribe our channel because it will help you to enhance your knowledge. Okay, so thank you for listening us.